हजुर दर्शक नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। साथीहरु आज चाहिँ मैले हेर्नुस् त सिधा घरको भित्रको पहिला दृश्य तपाईलाई देखाउँछु है त। हेर्नुस् त यस्तो राम्रो घरहरु चाहिँ बिक्रीमा आएको छ। म मेन गेटबाट भित्र छिरेको छु र यहाँनिर तपाईले देख्न सक्नुहुन्छ पानी रिजर्भ ट्याङ्कहरु यहाँनिर रहेको छ भने यो चाहिँ साथीहरु ठ्याक्कै 3 आनामा बनेको घर हो र चाहिँ भित्र माथि जानुभन्दा पहिला म तपाईलाई पहिला सुरुमा फर्स्ट फ्लोरको दृश्य देखाउने छु। एकैछिनमा म तपाईलाई बाटोको र बाहिरका दृश्यहरु देखाउने छु। पहिला सुरुमा हामी भित्र छिरेका छौं। मज्जाको चाहिँ ठूलो एउटा चाहिँ लिभिङ रुम र किचन रहेको छ भने म भित्रपट्टि अर्को एउटा बेडरुममा आइपुगेको छु। साथीहरु यो फ्लोर चाहिँ अहिले भाडामा दिनुभएको छ उहाँले। देख्न सक्नुहुन्छ तपाईले मज्जाको ठूलो साइजको कोठा रहेको छ भने यतापट्टि साइडमा चाहिँ यो एउटा वाशरुम अथवा बाथरुम यहाँ तपाईले देख्न सक्नुहुन्छ र ओके त्यसपछि चाहिँ म फेरि किचनमा आइपुगेको छु साथीहरु। एकदमै बवाल खालको घर अर्जेन्ट बिक्रीमा आएको छ साथीहरु। अर्को एउटा स्टोर रुम यहाँनिर देख्न सक्नुहुन्छ भने अब म तपाईलाई माथिका दृश्यहरु देखाउने छु साथीहरु है त। ओके यो फर्स्ट फ्लोरमा तपाईले देखिहाल्नु भयो र अब म जाँदै छु सेकेन्ड फ्लोर तर्फ है त। ओके माथिको कार्लेसका बुट्टाहरु पनि एकदमै ब्युटीफुल रहेका छन् र चाहिँ यहाँनिर चाहिँ माथि आउने बित्तिकै यहाँ टक्क सुज र्याक यहाँनिर तपाईले देख्न सक्नुहुन्छ हैन। एकदमै मज्जाले र यतापट्टि साइडमा यूपीभीसी लगाएर चाहिँ बाहिरको दृश्य देख्नको लागि उज्यालोको लागि भने यतापट्टि प्यासेज देख्नु भयो र चाहिँ भने अब चाहिँ भने म तपाईलाई सेकेन्ड फ्लोरको यो ब्युटीफुल रुमहरु देखाउन गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ साथीहरु यो ठूलो लिभिङ रुम देख्न सक्नुहुन्छ भने यहाँनिर रहेको यो सोफा यहाँनिरको यो अट्याच अहिले तपाईले देख्नुहुनेछ दराजहरु सबै टिभी र्याकहरु सबै छोडेर जानु हुँदैछ है त। सबै तपाईले पाउनुहुनेछ। माथिको फल सिलिङहरु पनि एकदमै आकर्षक खालको रहेको छ। तल पुरै मार्केटिङ गरिएको छ भने सबै सामान सहित चाहिँ उहाँले छोड्दै हुनुहुन्छ साथीहरु। एकदमै रिजनेबल रेटमा दिँदै हुनुहुन्छ है त। अर्जेन्ट बिक्रीमा छ र उहाँको लगभग 55 लाख रुपैयाँ चाहिँ बैंकमा लोन रहेछ। त्यही भएर पनि उहाँले बेच्न खोजिरहनु भएको छ भने अर्को एउटा हेर्नुस् त यहाँनिर टक्क लाएर चाहिँ बेडरुम यहाँनिर रहेको छ। एकदमै राम्रो बेडरुम यहाँ रहेको छ भने अर्को यतापट्टि साइडमा बाथरुम तपाईले देख्न सक्नुहुन्छ। साथीहरु माथि टपमा एउटा अट्याच बाथरुम सहितको चाहिँ कोठा पनि रहेको छ भने अर्को एउटा बेडरुम फेरि यहाँनिर पनि देख्न सक्नुहुन्छ। हेर्नुस् त तपाईले। ओके यहाँ माथि चाहिँ साथीहरु 3 वटा बेडरुम रहेको छ। यो 2 वटा तपाईले बेडरुम र चाहिँ एउटा लिभिङ देखिसक्नु भएको छ भने अब बाहिरपट्टि तपाईलाई म अर्को पनि एउटा बेडरुमको दृश्य देखाउने छु र यहाँनिर तपाईले अट्याच फर्निचरहरु टन्नै देख्नुहुनेछ। अनि यो सबै छोडेर जानु हुँदैछ। अर्को एउटा पनि गेस्ट रुम यहाँनिर तपाईले देख्न सक्नुहुनेछ। 3 आना क्षेत्रफलमा बनेको यो सुन्दर घर बिक्रीमा आएको छ साथीहरु। यो रिङ रोडबाट जम्मा 1 किलोमिटरको दूरीमा रहेको छ। हेर्नुस् त यो टक्क बाहिरपट्टि निस्किनलाई यो बरन्डा यहाँनिर पनि देखियो। ओके यो चाहिँ साथीहरु मनमैजुको हिलेटोलमा रहेको छ है त। यो चाहिँ साथीहरु माछापोखरीबाट नयाँ बसवारबाट जम्मा 1 किलोमिटरको दूरीमा रहेको छ नि। माथिको कार्लेस र फल सिलिङलाई मैले देखाएँ। तलको यो मार्केटिङ रहेको छ भने अब म जाँदै छु माथि टपमा र 2 जना मात्रै बस्नु हुँदो रहेछ साथीहरु। घर पनि ठूलो भयो हामीलाई भन्दै हुनुहुन्थ्यो र अब हामी जाँदैछौँ माथि टपमा साथीहरु र टपमा चाहिँ एउटा किचन र एउटा बेडरुम अट्याच बाथरुम सहितको रहेको छ भनेदेखि घर एकदमै फिनिसिङ रेलिङ ग्रेनाइट तपाईको चाहिँ सबै एकदमै कम्प्लिट देख्न सक्नुहुन्छ र माथि टपमा पनि यो सुज र्याक राखिदिनु भएको छ भने साइडमा यूपीभीसी को यो लाइटको लागि चाहिँ व्यवस्था गरिदिनु भएको छ। एकदमै सुन्दर छ साथीहरु र उतापट्टि जानुभन्दा पहिला यहाँनिर चाहिँ साथीहरु पूजा कोठा पनि यहाँ रहेको छ। अहिले चाहिँ स्टोरको सामानहरु राख्नु भएको छ भने यसलाई पूजा कोठा बनाउन सक्नुहुन्छ र अब जाँदैछु साथीहरु भित्र यतापट्टि साइडमा हेर्नुस् त यो तल टाइलहरु लगाइएको छ। टेरेसको दृश्य र यो बाहिरपट्टि घरको बाहिरपट्टि सोफा पनि पुरै टाइल लगाउनु भएको छ साथीहरु। अति नै सुन्दर घर रहेको छ र यतापट्टि साइडमा चाहिँ स्टोर रुम र यो वाशिङ मेसिनको लागि चाहिँ यहाँनिर स्पेस र बनाउनु राख्नु भएको छ। ओके अब यहाँ पनि बाहिरको लागि बाथरुम यहाँनिर रहेको छ अनि अर्को एउटा अट्याच बाथरुम पनि रहेको छ यो फ्लोरमा। चाहिँ भने म अब भित्रपट्टि छिर्दछु साथीहरु। ओके सुरुमा चाहिँ हामी किचनमा जान्छौँ। हेर्नुस् त टक्क मोडुलर किचन सेट रहेको छ। जम्मा 1,75 लाख रुपैयाँमा यति सुन्दर घर रहेको छ साथीहरु। सबै सामान सहित छोड्दै हुनुहुन्छ उहाँले है त। सामानहरु पनि हामी केही पनि लैजाँदैन भन्दै हुनुहुन्थ्यो र 1,75 लाखमा पनि केही मिलाएर दिने भन्नुभएको छ है त। तारकेश्वर नगरपालिका वार्ड नम्बर 11 को यो मनमैजुको हिलेटोलमा रहेको छ। दक्षिण मोहडा फर्केको छ। 3 आना क्षेत्रफलमा बनेको 2.5 तलाको 9 कोठाको फुल फिनिसिङ नयाँ मापदण्डको ढल लाइनको पानी सबै सुविधा रहेको छ।
है त। अब चाहिँ भने म यो किचनबाट बाहिर पनि निस्किन मिल्दछ। म यो बाहिर पनि निस्केर यो टक्क यो देखाउँछु। ओके, अब यस पछाडि चाहिँ भने म तपाईँलाई यो एट्याच बाथरुम सहित भएको अर्को एउटा बेडरुम देखाउँदैछु साथीहरू। ओके, नयाँ बसबाट जम्मा 1 किलोमिटरको दूरीमा रहेको छ साथीहरू है त। मूल्य मैले भनिहालेँ 1,75,00,000मा पनि केही मिल्न सक्नेछ। सोफा सबै फर्निचरहरू छोडेर जाँदै हुनुहुन्छ र यो एट्याच बाथरुमको पनि मैले तपाईँलाई दृश्य देखाएँ। र उहाँको 55 लाख रुपियाँ लोन भएको हुँदा चाहिँ उहाँले अर्जेन्ट बेच्न खोजिरहनु भएको छ साथीहरू। र अब म तपाईँलाई माथितिर जान्छु र माथितिरका केही दृश्यहरू देखाउनेछु। एकदमै सुन्दर घर बिक्रीमा आएको छ। ओके, यहाँ तलतिर हेर्नुहोस् त पुरै टाल लगाएको नयाँ मापदण्डको घर हो है साथीहरू। नयाँ मापदण्डको नयाँ घर रहेको छ, 2 वर्ष अगाडि मात्रै फिनिसिङ भएको र एकदमै स्टोन स्टाइलको यो टाइल रहेको छ। एकदमै राम्रो क्वालिटीको चाहिँ टाइल लगाउनु भएको रहेछ। र ओके, म माथि टप आइपुगेको छु। माथि सोलर वाटर फिल्टर सबै रहेको छ साथीहरू। अति नै ब्युटिफुल यो घर अर्जेन्ट बिक्रीमा छ है त। माथि तपाईँले सम्पर्क नम्बर देखिरहनु भएको छ, उहाँलाई फोन गर्नुभन्दा पहिला यो पुरा भिडियो हेर्नु होला है, अनि मात्रै फोन गर्नु होला तपाईँहरूलाई। ओके, अब चाहिँ भने म तपाईँलाई यसो आसपासको हल्का दृश्य देखाउन चाहेँ। हेर्न सक्नुहुन्छ नजिकै यो रानी बनिया नजिकै ठ्याक्क सिधा अगाडिपट्टिको यो ब्युटिफुल ग्रिनरी तपाईँले देख्न सक्नुहुन्छ भने माछा पोखरीको सपिङ कम्प्लेक्स पनि यहाँबाट नजिकै देख्न सकिन्छ। र त्यस्तै गरेर चाहिँ नजिकै चाहिँ नेपाल टारको कलेजहरू पनि रहेको छ भनेदेखि यहाँ म तपाईँलाई अब ड्रोनबाट खिचेको दृश्य देखाउँदैछु। हेर्नुहोस् त, यो माथिबाट देख्दाखेरिमा घर यही नै घर रहेको छ जुन तपाईँले देखिरहनु भएको छ। अति ब्युटिफुल घर रहेको छ साथीहरू। मैले तपाईँलाई अलिकति टाढाबाट देखाउन गइरहेको छु। यो ठुलो बाटो भयो हेर्नुहोस् त, तपाईँको 50 मिटर नजिक ठुलो बाटो रहेको छ भने यतापट्टि यो नेपाल टार यहाँनिर रहेको छ। नेपाल टार र यतापट्टि साइडमा मनमैजुको गुम्बा। नेपाल टार र मनमैजु गुम्बाको बिचमा यो एउटा नाग मन्दिर रहेको छ। यो सानो एउटा नाग मन्दिर रहेको छ र यो नाग मन्दिरबाट चाहिँ लगभग 50 मिटर जति चाहिँ बाटो साथीहरू 4 फिटको बाटो रहेको छ है त। यसको अलिकति विक पोइन्ट भनेको चाहिँ यो बाटो अलिकति सानो हो साथीहरू, तर मजाले घर भाडामा लागिहाल्छ। कलेज नजिकै रहेको छ। तपाईँहरू चाहिँ आनन्दले घरमा बस्न चाहनुहुन्छ, बलियो नयाँ र चाहिँ शान्त ठाउँमा बस्न चाहनुहुन्छ भने यो घर तपाईँको लागि उपयुक्त रहेको छ। यदि तपाईँ ठुलो बाटोमा खोजिरहनु भएको छ भनेदेखि चाहिँ यो घर तपाईँलाई नहोला, तर यसको लागि चाहिँ घर चाहिँ साथीहरू ठ्याक्कै 4 फिटको बाटोमा रहेको छ। तर मजाले बाइकहरू पनि पार्किङ गर्न मिल्छ। तपाईँले देख्न सक्नुहुन्छ अहिले पनि 2वटा बाइकहरू पार्किङ गरिराखिएको छ भने अझै 2वटा बाइकहरू अझै मजाले पार्किङ गर्न मिल्छ। अब 4वटा बाइकहरू पार्किङ गर्ने पार्किङ स्पेस रहेको छ साथीहरू। र चाहिँ मैले भनिहालेँ घर एकदमै सुन्दर छ र बाटो चाहिँ भने यसको 4 फिटको रहेको छ है त। यो मैले जानकारी गराएँ। तपाईँ यदि 4 फिट बाटो भए पनि हुन्छ भनेदेखि यो एकदमै सस्तो रेटमा आएको छ। जम्मा 1,75,00,000 पनि केही मिलाएर दिने भन्नुभएको छ। घर बलियो छ, राम्रो छ। एकपटक अवश्य पनि भिजिट गर्नको लागि आउनु होला। र घरधनीको सम्पर्क नम्बर तपाईँले माथि देखिरहनु भएको छ 9849961733 9803584693। यो 2वटा नम्बर रहेको छ। कुनै पनि नम्बरमा तपाईँले फोन गरेर तुरुन्तै यो घरलाई भिजिट गरेर यो घरलाई खरिद गर्नुहोला। साथीहरू आशा छ पक्कै पनि तपाईँलाई आजको यो घर मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीले च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेट घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।